असिस्टेन्ट मम्मी यार यो चाहिँ मेरो पिए प्रोफाइल माछा छ यार यो त मोडल जस्तै हिँड्दै हुन्छ हो भाइलाई हामीलाई देख्दाखेरि कस्तो महसुस हुँदैछ हामी कसले छोड्यो तँलाई कसले छोड्यो वेलकम ब्याक टु द न्यू एपिसोड अफ प्रमन ब्लग्स अनि आज चाहिँ हामी माने दोकान जान लागेको माछा लिनुको लागि होइन माछा खाने होइन त सो आज चाहिँ यहाँ बिच बाटोमै बोलिरहेको छु होइन मैले अहिले भ्लग बनाउनु बिर्सिरहेको दिमागमै आएन होइन सो अब चाहिँ भ्लग बनाइन्छ मिठो पारामा आजको कन्टेन्ट बन्यो होइन गाइज एउटा कन्टेन्ट पायो खालि पसलमा मात्र अल्छी लाग्यो होला त्यही भएर अब चाहिँ हामी जाँदैछौँ अहिले चाहिँ सिनेमेटिक हेर्नु होला होइन अनि सिधै उहीँ पुगेपछि चाहिँ अनि मिठो पारामा गफ हान्नुपर्छ है त हामी चाहिँ भर्खर हाम्रो विवेकलाई भेटेर आयो होइन चाहिँ माने दोकान जान लागेको माने दोकान गएर फर्केर आउँछौँ अनि पनौतीमा भेटेर चिया खानुपर्छ गाई चिया आमा बुबाको आशीर्वाद ओइ कस्तो यहाँ छेउमा लगिरह्यो यार कस्तो तर्साइदिएर भने माकुरीले यस्तो गर्नु है दिस इज भेरी केयरलेस यो यस्ता यस्ता चियासँग चाहिँ हिँडेको छु म अनि कहिले कुदाइदिएछ सुताइदिएछ जानी कहाँ थाहा छ कहाँनिरबाट यता मासतिर सिधा बाटो नछोडी गयो भने पुगिन्छ तिम्रो नाम भनिदेऊ नि त ल कति कक्षामा पढ्छौ हो भाइलाई हामीलाई देख्दाखेरि कस्तो महसुस हुँदैछ हामी रिपोर्टर हो कि भाइ ल है त भाइ बाई बाई हामीलाई जाउँ भने हेर ल कस्तो क्युट भाइ है लाएर बस्दिने यो बुङ्गाहरू कहाँबाट आयो भनेर जात्रा खतरा खतरा दामी ठाउँ रहेछ यार यता माने दोकान चाहिँ हो यो होइन तर कुन चाहिँ रिसोर्टमा लानुलाई आज घुस्नु खाँदा खाने होइन अब साथी साथी हो स्पोन्सर भाइ रोशन नाकाजु होइन ल कस्तो फोहोर भएछ यार मुख धुनु पऱ्यो अब अहिले भेटौँला है त ए यहीँ त रहेछ नि माने दोकान ट्राउट सही हो यार यहाँ चाहिँ तिमीलाई पौडी खेलाउनु पर्ने रहेछ हो यहाँ चाहिँ तिमीलाई पौडी खेलाउनु पर्ने रहेछ क्या सही हो आउनु हो यता जाउँ कति धेरै माछा हेलो माइक टेस्टिङ यहाँ चाहिँ ठाउँ बवाल दामी रहेछ यार के हो यो कृपया बाहिरबाट खानेकुरा ल्याएर नखानु होला यदि खानुभयो भने त्यसको आमा सही हो दामी ठाउँ छ यार यता यहाँ आएर पो बस्न स्वाद आउँछ त यो चाहिँ होटेल मात्र कि लज जस्तो पनि हो त है होटेल मात्र हो सही चिल हुँदैछ त्यहाँ यहाँ त हाम्रो रेस्टुरेन्ट माकाजु मोडल हुनुहुन्छ उहाँ चाहिँ मोडल जस्तै हिँड्दै हो नि त मोडल जस्तै हिँड्दै हो नि त अब चाहिँ हामी चिसो खान लाग्यो होइन सिनेमेटिक भिडियो मेरो हो यो चाहिँ मेरो चिसो हो है फ्यान्टा कलरै छुट्टै देखिन्छ कि मैले खाएको फेरि मैले खानेकुरा जे पनि फेरि खतरा हुन्छ कि खतरा सलमान खानले त्यो खाएको जस्तै जस्तै सो अलरेडी गाई चाहिँ अहिले चाहिँ म यहाँ ट्राउट फिसिङ भएको ठाउँमा आउँदैछु यहाँ माछै माछा छ हौ यहाँबाट क्लियर देखिँदैन होला होइन क्लियर भएको ठाउँमा जाउँ है त माछै माछा छ है माछै माछा कुन माछा अलिक बेसी माछा कुन माछा त्यो भएर जानु पऱ्यो क्या
दामी आइडिया चाहिँ बबल लाग्यो है पानी तान्नलाई। ओए कहाँबाट रहेछ? यहीँबाट रहेछ यार। आम्मा वाइल्डै रहेछ नि त यहाँ फार्म त, फिसिङ फार्म। सही हो। कहाँबाट यहाँ छ कि छैन माछा? यहाँ चाहिँ माछा रहन्छ होइन, यहाँको चाहिँ माछा खाइसकेको छन् सबैले। यहाँ छ माछा। ओए यत्रो वाइल्ड माछा छ यार यहाँ त। सही हो। यो चाहिँ पानी परेको बेला म जस्तो भिआइपी आएको बेला मान्छे भिज्दैन भनेर फिसिङ गर्नको लागि पनि सजिलो बनाएर राखेको छ होइन। एनिवेज गाइज है, अहिले चाहिँ म यो फुलचोकी भान्सा एन्ड खाजा घरमा आएँ, माने दोमानमा होइन। यहाँ चाहिँ म हावादारीमा आएको हो क्या। यहाँ साथीले जाउँ माछा लिन जानु छ भन्यो, त्यही भएर हावादारीमा चल्दिएको है। सो अलि पछि यहाँ बाइकमा आउँछु, भ्लग बनाउँदै। दामी ठाउँ छ, बाटो पनि बवाल छ होइन। म अस्ति नै आएको चाहिँ उता कुसा देवीसम्म मात्र आएको थिएँ है। यहाँ चाहिँ यता मासतिरबाट कहाँ लाकोरी भन्ज्याङ कि के भन्ज्याङ भन्ने ठाउँमा जान्थ्यो। त्यहाँ चाहिँ म त्यहाँसम्म चाहिँ गएको छु उहिले। अनि अहिले यस्तो बाटो दामी भइसकेको रहेछ है, मलाई थाहा नै थिएन। अब थाहा भयो गाइज, अब आइन्छ मिठो पाहाडमा होइन। सही हो, यस्तो फिसिङ हान्न सही रमाइलो हुन्छ नि फेरि। जङ्गलको बिचमा जस्तो भइरहेछ यो चाहिँ होइन। सो यसले गर्दा नि अलिकति अट्र्याक्टिभ देखिन्छ है ठाउँलाई। अनि अलिकति नेचुरल भाइब्स आउँछ क्या, नेचुरल ब्युटी भने जस्तै। पहिला त हेर्दा नेचुरल ब्युटी जस्तो लाग्थ्यो, अहिले त मेनिक्योर पेडिक्योर के हो भने जस्तै हुन्छ नि फेरि। अनि यहाँ साथी चाहिँ चिसो खाँदैछ, मैले चिसो खाइसकेँ होइन। म खतरा चाँडो खाइदिन्छु फेरि होइन। चिसो खाइसक्यो। अब चाहिँ हामी जान लागेको माछा लिएर जाने। अब चाहिँ मैले माछा बिजनेस गर्ने सुरुवात गर्दैछु बिस्तारै होइन। अब चाहिँ म माछा व्यापारी हुँदैछु है चाँडै। अब यस्तै खोलिन्छ। अनि साउन्ड भस्टो यहाँ रिसोर्ट एउटा खोलिन्छ होइन। कसैलाई माछा चाहियो भने मलाई सम्पर्क गर्नु होला, म खोलामा जा भनिदिउँ ल माछा मार्नुलाई। यता छ होइन रोशन मागाजु है। के दम लाग्यो? के लाग्यो? राइट 6 फिट दूरी। नबसौँ, पानी पर्ला जस्तो छ है। पानी पर्छ जाउँ। म चाँडै माछा व्यापारी हुँदैछु है गाइज। यो चाहिँ मेरो असिस्टेन्ट हुनेवालामा छ। खै यता हेर त, यो चाहिँ मेरो असिस्टेन्ट। यो चाहिँ मेरो पिए। ल राइट गाइज है, अब चाहिँ हामी जान लागेको। यसको हात गनाएर ज्यान गनायो तिम्रो। ओए खरायो रहेछ त, कस्तो दामी। किन खानु हौ यस्तो दामीहरू है, बबाल रहेछ यार। हात देऊ न। ओए कस्तो दामी रहेछ एउटा। यहाँ त्यसै झोक्रा कसले छोड्यो तँलाई? कसले छोड्यो? सबै मस्त दिइरहेछन् यार। सो यो चाहिँ हाम्रो रेसिङ बाइक हो होइन, 2022 सिरिजको। भन्दा दामी कुद्छ नि फेरि। भन्दा हिरो हो नि तपाईँ। यस्ता माग्ने हेर्न, अनुहार पनि अनुहार न दनुहार। तिमीभन्दा त म धेरै राम्रो छु यार, हेर्छौँ। आफ्नो आफूले गर्ने हो क्या। के अरे आफ्नो राम्रो बारेमा होइन, राम्रो कुरा चाहिँ आफ्नो बारेमा आफैले गर्नुपर्छ अरे क्या। कुरा काट्ने त दुनियाँ छँदै छन् नि बास। अब यहाँ फेरि मैले यस्तो केही इयरफोन छैन, माकुरी गरिब होइन। अनि यतिकै गर्दा त सुई आउँदो रहेछ क्या हावा पनि। माकुरी बोलेकै नबुझिने। अनि केटाहरू को आयो। सूर्य विनायक चाहिँ यहाँबाट। सूर्य विनायक पनि जानु मिल्छ। खतरा यहाँ बाटो पनि दामी छ क्या है। पिच रोड। अब राइडरहरू चाहिँ यस्तो ठाउँमा आयो। राइडर्सहरू यस्तै ठाउँमा आयो हुन्छ। तर यहाँतिर
फेरि यताउता मिस्टेक वान मिस भयो अन्त फेरि यहाँ त हटाउँछन् नि त फेरि मान्छेले भार ढुर्र पार्न पाइएन यस्तो ठाउँमा। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ म यहाँ पसलमा आइसकेँ जिमबाट फर्केर। एन्ड आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज डु कमेन्ट डाउन है। माने त फर्स्ट टाइम नै गएको म त्यो ठाउँमा चाहिँ होइन। सो फर्स्ट टाइम एक्सपिरियन्स कस्तो छ प्लिज डु सेयर अनि कमेन्ट गरिदिनु होला हाउज द भिडियो। अनि जो नयाँ हुनुहुन्छ फेरि लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। चाँडोभन्दा चाँडो चाहिँ 5K हिट हान्नु पऱ्यो। अनि मेरो भ्लग कस्तो गइरहेछ प्लिज डु कमेन्ट डाउन है। मलाई हजुरहरूको सपोर्टको एकदम खाँचो छ होइन, त्यही भएर सपोर्ट चाहिँ गरिदिनु पऱ्यो। मेरो भिडियोमा चाहिँ केही कमी अथवा केही देखिरहेछ भने चाहिँ कमेन्ट गरिदिनु होला, सजेसन गर्नु होला। सजेसन गर्दै गर्दै सिक्दै बिग्रिँदै सिक्दै अगाडि बढ्दै जाने त हो होइन। त्यही भएर त्यसको लागि चाहिँ आई वान्ट मोर चान्सेस होइन। अहिले यस्तो यहाँको चाहिँ डेली अल्टरनेटिभ टाइपको भ्लग्स भइरहेछ अहिले होइन। म बाहिर जानु पाएको छैन, बाहिर गइसकेपछि बाहिरको भ्लग त छुट्टै आइहाल्यो। बाहिरतिरको बाइकको भ्लग अब आउँछ होला चाँडै। अहिले चाहिँ कहीँ जानु नपाएको भएर मैले चाहिँ पसलमै बसेर भए पनि सुरु गरिदिएको। ग्याप चाहिँ नराखौँ भनेर चाहिँ मैले यो गरिरहेको छु होइन। सो फेरि पनि भन्छु सब्सक्राइब भन्न चाहिँ नबिर्सिनु होला। एन्ड आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु।